अब न्यू रोडको सडक फुटपाथ विस्तार गर्ने कार्यक्रम hmm. त्यसले सडकमा गाडी गुड्नेहरूलाई के डिस्टर्ब गरिएको छ त्यसले बालनको योजनाले सडकमा गाडी गुड्नेलाई त बिस कतै रोकटोक छैन नि त सडकमा hmm. hmm. पार्किङ नगर सडकमा पार्किङ नगराउँ सडकको सुन्दरता घटायो यसले पैदल यात्रीहरूलाई पैदल यात्रा गर्न अवरोध गर्यो गाडी पार्किङ गर्ने यो गलत संस्कारले गर्दा यो पुरानो संस्कारलाई अलिकति सच्याउँ हामीले एउटा अदालतले पनि आदेश दिइसके विषय थियो एउटा पाटो त्यो अदालतले पनि ओके गरिसक्यो बालनलाई समर्थन जनाइसक्यो हो अर्को कुरो तपाईँको सडकमा गाडी पार्किङ गरिरहँदाखेरि जो भद्रगोल भइरहेको थियो त्यसको विकल्प के त विकल्प उसले राम्रै सोचेका थियो धरहराको अन्डरग्राउन्ड क्षेत्र खाली थियो त्यहाँ पार्किङ सुरु गराइदियो उसले mm. निशुल्क पार्किङ यता न्यू रोडका सडकहरूमा सशुल्क पार्किङ थियो शुल्क तिर्न नपरेपछि सबै पार्किङ गर्नेहरूको आकर्षण त धरहरा मुनि जाने नै भयो mm. बिना कारण त्यहाँ गएर का कसैले पार्किङ त गर्दैन धरहराको मुनि लगेर गाडी राख्न कसलाई रहर हुन्छ र के बाध्यताले जाने हो त्यहाँ कोही पनि काम परेर जाने हो Hmm. काम परेर गएका मानिसहरूले पार्किङ गर्छन् नि शुल्क पार्किङ गर्न पाएपछि पसलकै अगाडि किन पार्किङ गर्न पऱ्यो धरहरामा पार्किङ गरेर थोरै भए पनि पैदल यात्रा गरेपछि फिजिकल एक्सर्साइज पनि हुन्छ थोरै पैदल यात्रा गर्दा फुटपाथमा राम्रो हिँड्ने बाटो भइदियो भनेपछि बिचमा वृक्षारोपण गर्ने ठाउँ पनि निस्केला वृक्षारोपण गरेपछि न्यूरोड क्षेत्र पनि हरियाली होला अक्सिजन प्राप्त गर्ने राम्रो वातावरणीय प्रभाव पर्न जाला यी कुरातर्फ बालनले त दीर्घकालीन सोच बनाएर गरे नि त त्यो काम यो पनि ओलीले रोकेका हुन् कसले रोक्यो त नेकपा एमालेका ओडाध्यक्ष त्यो के चिनिएकाजी कि के नाम श्रेष्ठ चिन्काजी महर्जन कि श्रेष्ठ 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 महर्जन उनको प्रस्तुति देख्नु न कस्तो छ त्यो गर्न पर्ने काम गरेका छन् वृक्षारोपण गरिएका बिरुवाहरू उखेलेर फालिदिने रेलिङ भाँचिदिने यी गर्नुपर्ने गतिविधि गरे नि त्यसो भए केपी ओलीले घाँटी निमोर्दैछन् बालेन कुलमानहरूको हो यो प्रश्न देखिएको कुरो यो केपी ओलीकै के लागि प्रत्युत्पादक हुनेवाला छ हुन्छ निश्चित रूपमा प्रत्युत्पादक हुन्छ किन आउनुभयो यस्ता बालसखाहरू जस्तासँग केपी ओली जुवारी खेल्न त्यसो भए यो मैले पनि प्रश्न सोधिरहेको छु तपाईँ मार्फत सोधेँ मैले यो प्रश्न किन यस्तो काम गरिराख्नु भएको छ प्रधानमन्त्री प्रचण्ड के अरे केपी ओलीले प्रचण्डले पनि सहयोग गर्न सक्नु भएको थिएन भालेनलाई बरु नेपाली काङ्ग्रेस ठिन्न उभियो संसदमा विश्वप्रकाश शर्माले त बोलेको थिए नि त भालेनले फुटपाथ विस्तार गर्नुपर्ने काम ठिक गरेका छ भनेर भनेको थिए ल हेर्नुहोस् त फुटपाथ भनेको बहुसङ्ख्यक जनता हिँड्ने बाटो हो सडकमा गाडी गुडाउने भनेको केही निश्चित सीमित सुविधा सुविधाभोगी नागरिकहरूले प्रयोग गर्ने बाटो हो तैपनि गाडी गुडाउनेहरूलाई अवरोध गर्न त खोज्याएको छैन बालेनले गाडी गुडाउनेहरूलाई सुविधा दिएकै छ गाडी पार्किङ धरहर मुनि गराएकै छ के बिग्रिया थियो ओलीजीलाई त्यसो भए अब केपी ओलीले कुलमान घिसिङलाई पनि बर्खास्त गर्न सक्छन् त्यो देखियो गर्नु हुँदैन गर्न सक्छन् होइन गर्नुभयो भने त्यो पनि उहाँलाई प्रत्युत्पादक हुन्छ एउटा सानो गल्ती गर्दाखेरि बङ्गलादेशमा के भयो हालत शेख हसिनाको देश छोडेर भाग्नु पऱ्यो सानो गल्तीले त हो केर त्यो विद्यार्थीहरूको आन्दोलन के को लागि भयो त्यो देखिएको कुरा छ एउटा कुलमान घिसिङलाई हटायो सरकारले नियमित काम अन्तर्गत हटायो भने कसैलाई नयाँ ल्यायो एउटा होइन कुलमान एउटा हो मैले धेरै पटक उच्चारण गर्ने गरिरहेको छु तपाईँको सलाईको काँटी कुलमान त सलाईको काँटी हो अहिले देशमा खडेरी लागेको छ इमान्दारिताको खडेरी छ इमान्दारिताको खडेरी भएको ठाउँमा त्यो कुलमान बालेन जस्ता इमान्दार पात्रहरू उदाएका छन् जो सामाजिक सञ्जालले विश्वास गरेका छ नेपाली जनताले नेपाली जनताले विश्वास गरेका पात्र हुने नि यी नेपाली जनताले विश्वास गरेका पात्रमाथि यदि वक्रदृष्टि देखियो निशाना लगाइयो भनेपछि त्यसको दुर्घटना त हुन्छ हुन्छ अब तर अब गी। कुलमान घिसिङ माओवादीको कार्यकर्ता प्रचण्डको कार्यकर्ता हो आफ्नो एउटा कार्यकर्ता भर्नु स्वाभाविक हो त्यसो भए त माओवादी झनै लोकप्रिय बन्छ नि त कुलमान जस्ता लोकप्रिय कर्मचारी माओवादी कित्ताका हुन् हुन्मा देखाउनु माओवादीले राम्रो काम गरिन्छ भन्नु पऱ्यो नि त माओवादी माओवादी कसरी हुन् भने माओवादी नेता जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेलामा उनले लोडसेडिङ घटाउने काम गरे कुलमानले त्यसकारण तपाईँको जनार्दन शर्माले त्यसको बेनिफिट लिन खोजे मेरो कार्यकालमा लोडसेडिङ अन्त्य गरेँ भनेर भने उहाँले नियुक्ति गरेको माओवादीकै कार्यकर्ता टपक्क टिपेर आयो आउनु भन्ने छ प्रसङ्गलाई घुमाएर ल्याउने हो भने त आयो यदि जनार्दन शर्मा त्यस्ता इमान्दार त्यस्ता विकास प्रेमी त्यस्ता जनप्रेमी हुन्थे भने त्यो अर्थमन्त्रीको हैसियतमा रहँदाखेरि उनका क्रियाकलाप के भए किन त्यति विवादित भए किन त्यो सिसी क्यामेरा प्रकरण आयो किन बिजौलियाहरूको स्वार्थमा ट्याक्स निर्धारण गर्ने सम्मका गतिविधिहरूमा उहाँले बदनामी कमाउनु पर्यो यसबाट प्रश्न हुन्छ राजनीतिक नेतृत्व होइन कुलमानलाई माओवादी भन्न मिल्दैन माओवादीले समर्थन गरिरहेछ त्यो बेग्लै पाटो हो मैले किन लगाउँछु त होइन म माओवादी त होइन नि मैले किन समर्थन गरिरहेछु त एमाले किन लगाउँछ त्यसो भए माओवादीको ट्याग किन लगाउँछ कुलमान घिसिङमाथि भन्छ माओवादीको प्रचण्डजीको कार्यकर्ता हो अब यो कुरो किन लगाउँछ एमाले भन्ने कुरो एमाले जनलाई सोध्ने हो एमाले नेताहरूले केपिओलीलाई किन खोपीको देवता बनाइरहेछन् एमाले जनलाई सोध्ने हो एमाले पार्टीभित्र फरक मतलाई ठाउँ दिन छोडियो जब जब भनिया छ फरक मतलाई निषेध गरिया छ किन हो यो एमाले जनलाई सोध्ने कुरा हो एमाले पार्टी मार्क्सवादी लेनिनवादी हो कि होइन जहाँ फरक मतको सम्मान हुन्छ कि हुन्न किन विभेद गरिया छ भीमरावलमाथि किन विभेद गरिया छ सबै एमाले पार्टीमा कार्यरत रहेका नेताहरूलाई एमाले पार्टीबाट निष्कासन गर्ने अनि हामी त जबजवादी जब जब भनेर डम्फु पिट्ने एमाले अब छैन कहाँबाट हुन्छ त व्यवहारमा कहाँबाट जबजवादी लोकतान्त्रिक कम्युनिस्ट पार्टी होइन एमाले सामन्तवादी एमाले बाह संस्कारमा विकसित भएको पार्टी फरक मतलाई ठाउँ नदिने पार्टी फरक मतलाई निषेध गर्ने पार्टी लोकतन्त्र छैन त्यसो भए कहाँ छ त कहाँ देख्नुहुन्छ लौ त केपी ओलीले केपी ओलीले यो विद्युत महसुल उठाउने पक्षमा जो काम गरिरहेछन् बिचौलिया व्यापारीहरूको स्वार्थमा जे गतिविधि गरिरहेछन् के यो ठिक गरेछन् यसको विरोधमा किन बोल्न सक्दैनन् नेकपा एमालेका नेता कार्यकर्ताहरू एक हाम्रेड यो गल्ती काम भयो भन्न किन नसक्ने मैले पटक पटक उच्चारण गरेका छु तपाईँको नाङ्गो बादशाहको निर्वस्त्र हुँदा पनि बादशाहलाई आहा कति सुहाएको भनेर बजार परिक्रमा गराएर त्यो बादशाहको नाङ्गोपन को उजागर एउटा बच्चाले गरेका थियो बादशाह नाङ्गै हुनुहुन्छ भनेर ए बादशाह त नाङ्गै भनिदिएपछि सारा त्यो बादशाहका प्रशंसकहरू बादशाह त नाङ्गै बादशाह त नाङ्गै भन्दाखेरि सारा सहरैभभरि देशैभरि बादशाह त नाङ्गै भनेर चर्चित बन्यो अवस्था अहिले केपी केपी ओलीले जे गरिरहनु भएको छ नेपाली काङ्ग्रेससँग समी नेकपा माओवादीसँग समीकरण बदलेर नेपाली काङ्ग्रेससँग समीकरण गर्न जानु केपी ओलीले राम्रो काम गर्नुभएको हो सैद्धान्तिक काम हो व्यवहारिक काम हो जुन नेपाली काङ्ग्रेसले देश बर्बाद गर्यो यो देशका युवाहरूलाई बेरोजगार बनायो <laughs> यो देशका सबै उद्योगहरू बिक्री गर्यो यो देशका जमिनदारहरूको हितमा मात्रै काम गर्यो त्यसले आम किसानहरूको हितमा काम गर्न सकेन यो त पक्का हो नि त पुष्टि भएको कुरो हो नि त स्वयं नेपाली काङ्ग्रेसका नेताहरूले स्वीकार गर्छन् नेपाली काङ्ग्रेसका नेताहरू जति भ्रष्टाचारमा डामिएका को छन् राजनीतिमा तपाईँ हेर्नुहोस् त विगतकालका नेताहरू वर्तमान नेता गृहमन्त्रीहरू लगभग कुनै न कुनै अभियोग लागेकै छ काङ्ग्रेसका गृहमन्त्री नेपाली काङ्ग्रेसका त्यही नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेर केपी ओलीले राम्रो काम गर्नुभयो सुरुमा जब समीकरण फेर्दै हुनुहुन्थ्यो त्यो बेला नेपाल नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली विरोधमा बोल्नुभएको थियो नेपाली काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी राजनीतिक शक्ति हो त्यस हाम्रो सत्ता सहयात्रा उसँग हुन सक्दैन सुशासन भ्रष्टाचारजन्य क्रियाकलापहरू निमित्ड बनाउनलाई ठुला दल मिल्नुपर्ने भयो भनेर केपी ओली काङ्ग्रेसले तर्क गरिरहेछ संविधान संशोधनदेखि सुशासन र समृद्धि दिने रे अब अनि ठुला दल पाउ असम्भव कुरो भ्रष्टाचारीहरूलाई साथ लिएर भ्रष्टाचारीहरूलाई संरक्षण गरेर आरुजुदेवामाथि लागेको केस के हो चाहे टिकापुर काण्ड भन्नुहोस् चाहे नकली भुटानी शरणार्थी काण्ड भन्नुहोस् चरित्र हत्या मात्रै हो सामाजिक सञ्जालमा कथित केही मान्छेले लगाएको आरोप हो भन्नुहुन्छ उहाँ आफैले सरकार उहाँ आफैले त दे भन्ने कुनै पनि अपराधीले मैले अपराध गरेऊ भनेर किन भन्छ र ऊ पुलिस कस्टडीमा गएर बयान गर्न पर्यो भने यातनाको घेराबन्दीमा पर्यो भने मात्रै स्वीकार गर्छ नत्र स्वीकार गर्दैन कहिले पनि त्यसो भए यो सरकारले भ्रष्टाचारीहरूको संरक्षण गर्छ कारवाही गर्दैन गरिरहनु न तपाईँ त्यो ऊर्जा मन्त्री अहिले ऊर्जा मन्त्रीको जिम्मेवारीमा दिपक खड्का उनलाई भ्रष्टाचार मुद्दा लागेको छैन सारा दुनियाँले थाहा पाएको कुरो तपाईँको विष्णु पौडेललाई त्यो बालुवाटार खाण्ड छैन यो आरोप मात्रै हो भन्छन् क्या ललिता निवास जग्गा प्रकरणमा आठ आना जग्गाको हो लेनदेन त विष्णु पौडेलको छोराले गरेको कुरा बाहिर आएकै हो नि त हो त्यो फिर्ता गर्नुभयो उहाँले कुनै साइकल चोरले साइकल फिर्ता गरेपछि चोरी गरे बापतमा उसलाई दण्ड सजाय हुन्छ कि हुन्न त्यसो भए मिनबहादुर गुरुङ भाटभटेटीको मालिकलाई किन भयो उसले पनि त खरिद गरे हो केर के गरे आ नीतिगत निर्णयकर्ताहरूलाई किन कारवाही भएन त्यसो भए यो सरकारबाट भ्रष्टाचार र सुशासन जन्ने काम केही हुँदैन सुशासन कुनै कुरै छैन तपाईँको बेचनझा जो पक्राउ पर्यो रवि लामी छाने गृहमन्त्री भएको बेलामा झालाई किन बयान गर्नबाट रोकियो अहिले किन रोकिएको छैन किन अहिलेसम्म बयान गराइँदैन सरकारले रोक्या त्यो बेला किन बयान गराउन दिइएन त्यसलाई पक्राउ गर्दा बित्तिकै दुई दिनपछि किन यो फेरबदल भयो त्योभन्दा अगाडि कुनै सुईको थिएन फेरबदल गर्ने तुरुन्त तुरुन्तै फेरबदल अनि त्यसपछि तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा खान्नमा सिआइबीले बयान लिइसकेको अभियुक्त बनाइसकेको विनोद चौधरीलाई केपी ओलीले त्यो तिथ्यता प्रदान गरेको कारण हो? के हो किन हो त्यो हामी भयौँ त्यसले के सन्देश दियो त्यसले के सन्देश दियो केपी ओलीको क्रियाकलाप के हो भन्ने कुरा एकातिर सत्ता गठबन्धन नेकपा माओवादी केन्द्र जो प्रधानमन्त्री छन् जसको पार्टीको नेता सत्ता गठबन्धन थियो नि त एमाले पनि सम्मिलित थियो नि त त्यसमा त त्यो प्रधानमन्त्रीले पक्राउ गरेको बेचन झा नेकपा एमाले पक्राउ गरेको हो कि होइन सरकार सरकारमा त ऊ पनि थियो के एरिया थियो त त्यो बेला बेजनजा पक्राउ पर्दा बित्तिकै यो गतिविधि किन तर उहाँले त म भ्रष्टाचार जन्ने कुनै पनि क्रियाकलाप सहन्न मैले चिजहरू खोलेर भन्छु भन्नुहुन्छ जे भन्नुहुन्छ केपी ओलीजीले त्यो गर्नुहुन्न झुट बोल्नुहुन्छ पुरै झुट बोली त रहनु भएको छ कुनै पनि फाइल खोल्दै हिजोका गतिविधि सम्झिनुहोस् न त भाइ मैले वैकल्पिक पेट्रोलियम लाइन ल्याउँछु दक्षिणतिर मात्रै निर्भर हुन्न म उत्तरतिरबाट पाइपलाइन ओछ्याएर भए पनि पेट्रोलियम पदार्थको वैकल्पिक उपाय म अपनाउँछु र देशभित्र पेट्रोलियम देश पदार्थको उत्खनन गराएरै छोड्छु भन्नुभएको थियो त खोइ त त्यसमै यो पाइपलाइन त दक्षिणतिरै ओछ्याउनु भयो बरु म भारत निर्भर हुँ भन्ने लाइनमा त उहाँले नै ओछ्याएको हो नि त त्यसो भए भ्रष्टाचार जन्ने कुनै पनि फाइलहरू खुल्दैन खुल्दैन खुल काङ्ग्रेसका नेताहरू युवा नेताहरू आज मात्रै विश्वप्रकाश शर्माजीले भन्नुभयो एमालेसँग एमाले ला एमालेलाई लाग्ने आरोपहरूबाट हामी चुप्प लगाएर बस्नुलाई चाहिँ यो सरकार निर्माण गरेको होइन भनेर भन्दै हुनुहुन्छ महामन्त्री अर्को महामन्त्री गगन थापाले भन्दै हुनुहुन्छ यसैबाट यसैबाट केपी ओलीजी सचेत बन्न जरुरी छ साउन तिस गते आउँदैछ साउन तिस गतेलाई नेपाली काङ्ग्रेसले टार्गेट बनाएको छ साउन तिस गते केपी ओलीको सरकार ढल्न सक्छ ढल्न सक्छ काङ्ग्रेसकै खेल उपधारा दुई अन्तर्गत त उपधारा दुईलाई दुई पटक प्रयोग गर्न मिल्दै मिल्दैन संविधानको कुनै पनि व्याख्या गराओस् म पनि संविधान कानुन पढे विद्यार्थी हुँ hmm. म बहस गर्न सक्छु कुनै पनि आओस् उपधारा दुई दोहोरिँदैन भने दोहोरिँदैन उपधारा दुई अन्तर्गत नियुक्त भएको प्रधानमन्त्री प्रचण्ड विश्वासको मत प्राप्त नगरेर पदच्युत भइसकेपछि सरासर उपधारा तिन कार्यान्वयन हुनुपर्ने हो उपधारा तिन कार्यान्वयन भए पनि मै प्रधानमन्त्री हुन्छु भनेर केपी ओलीले कसरत त गर्नुभएकै हो कसरत त गर्नुभयो संसदमा पहिलो नम्बरको पार्टी बन्न प्रयास गर्नुभयो उहाँले केही सांसदहरूलाई तान्न खोज्नुभयो धेरै hmm. सिट सङ्ख्याको फरक त छैन नि नेपाली काङ्ग्रेस अनि त्यही दस सिट नेकपा एकीकृत समाजवादीसँग एकता गर्नुहोस् त अलिकति लचिलो बन्नुहोस् त जब जबको कन्सेप्टबाट अगाडि बढ्नुहोस् त त्यही सोच साउन्तिसलाई हेरेर काङ्ग्रेसका महामन्त्रीहरू बोल्दैछन् त्यसो भए केपिओली विरुद्ध अरू के भन्नुहुन्छ अरू के भन्नुहुन्छ त अरू के भन्नुहुन्छ त मैले त सुरुवातदेखि भनिरहेछु सुरुवातैदेखि ओलीलाई मैले बाटो देखाइरहेको छु केपी ओली फसे भन्ने तपाईँको ओलीलाई अझै पनि बाटो के छ भने उपधारा तिन प्रयोग हुँदा पनि नेकपा एमालेकै नेतृत्वमा सरकार त्यो बाटो अवलम्बन गर्नुहोस् नेकपा माओवादी केन्द्रसँग एकता गर्नुहोस् नेकपा एकीकृत एक समाजवादीसँग एकता गर्नुहोस् फराकिलो छाती बनाउनुहोस् मदन भण्डारीको जस्तो फराकिलो छाती बनाउनुहोस् मदन भण्डारीले मनमोहन अधिकारीलाई लगेर पार्टीको अध्यक्ष बनाथे किन बनाथे मनपोहन अधिकारी चाहिँ के थियो शक्ति अब त यो माओवादी एकीकृत समाजवादी अथवा नेपालमा वामपन्थी एकता कम्युनिस्ट एकताको कुरा यो हाउगुजी हो अब यसको कुनै उपाधिता छैन भनेर एमाले बाटो अगाडि आफै हो केपी ओलीको सकिरहनु केपी ओलीको सकिने बाटो खोपीको देवता बन्ने दुष्प्रयास हो त्यो खोपीको देउता बनेर कोही पनि कम्युनिस्ट पार्टीको नेता कम्युनिस्ट आन्दोलनमा सफल भएको छैन उहाँहरू सकिने बाटोमा हुनुहुन्छ यो बिल्कुल सकिने बाटो हो त्यो त्यो सकिने बाटो नै हो कम्युनिस्ट आन्दोलनलाई जोड्नुहुन्छ कि विद्या भण्डारी नेतृत्वमा आउनुहुन्छ कि भन्ने आशा पनि पलायो अलिकति उहाँलाई पनि निषेध गरिरहनु भएको छ केपी ओलीले फरक मतलब साना माओवादी एकीकृत एक समाजवादी लगायत तपाईँको पार्टी पनि छ त्यो लगायतका पार्टीहरू साना दलहरूलाई चाहिँ रोकेर अब काङ्ग्रेस र एमाले दुई दलीय सिस्टम अगाडि बढाउने भनेर संविधान संशोधन सहितको खाका ल्याएर आउनुभयो कसरी सकिन्छ नेकपा एमाले त्यो त्यसरी दुई दलीय दुई दलीय कसलाई जोड्ने उहाँले काङ्ग्रेसै एमआलए मात्रै हुन्छ एउटा कम्युनिस्ट पार्टी एउटा डेमोक्राटिक पार्टी असम्भव कुरो सबभन्दा पहिले दुई तिहाई पुग्नु पर्यो संविधान परिवर्तन गर्नको लागि दुई तिहाई खै अहिले पाएको मत यो दुई तिहाई जो छ साना साना राजनीतिक दलहरूको पनि समर्थन छ नि त ती साना राजनीतिक दलहरूले आफूहरूको अस्तित्व सङ्कटमा पार्ने गरिकन दुई दुई, दुई दलीय पद्धतिलाई स्वीकार गर्छन् सिके राउतले मान्छन् काङ्ग्रेस र एमाले चाह्यो भने चौरासीको चुनावै पछाडि चुनावी एजेन्डा बनाएर पनि उहाँहरूले दुईटा ल्याएर संविधान संशोधन गरेर तपाईँहरू जस्तो एकीकृत समाजवादी माओवादी जस्ता साना दलहरूलाई निम्ति अन्डा पार्न सक्दैन दस दस पर्सेन्ट थ्रेसोल्ट बनाइदियो भने रहन्छ तपाईँहरूको पासम्भव असम्भव असम्भव कुरो संविधान संशोधन सम्भव छैन उहाँहरूलाई सङ्कट पर्छ उहाँहरूलाई नै सङ्कट पर्छ नेपाली जनता भिडा हुन् र नेपाली काङ्ग्रेस र नेकपा एमालेको कुशासनबाट नेपाली जनता त आजित भइसकेका छन् नि यिनैलाई अझ पनि रोज्छन् जनताको रोजाइ त्यो त्यही छ कुरमानलाई रोक्छन् बालेनलाई रोज्छन् रविलाई रोज्छन् अब त प्रचण्डको पनि क्रेज हेर्नुहोस् त सामाजिक सञ्जालले कतिपयले के भन्छन् भने त्यही बालेन त्यही रवि लामी छाने लगायतका नयाँ दलहरू नेपालको राजनीतिक इतिहासमा राजनी राजनीतिक यो क्षेत्रमा चाहिँ कुनै नयाँ दलहरूको इन्ट्री नहोस् भनेर समानुपातिकबाट सब हटाइदिने दस पर्सेन्ट राखिदियो भने पर प्रत्यक्षबाट एकात कोही आयो भने आउन भन्ने हिसाबले साना दल बालनहरू रोक्दैछ रवि रोक्दैछ शेख हसिना बन्ने विचार छ भनेदेखि गर्दा हुन्छ त्यो बाटो पनि अपनाउँदा हुन्छ शेख हसिना बन्न तयार हुनु पर्यो जे पर्ला पर्ला हामी शेख हसिना बन्न पनि तयार छौँ भन्न सक्नु पर्यो होइन भने सम्भावना छैन संविधान संशोधन कुनै गुन्जाइस छैन त्यसो भए छैन सम्भावना संविधान संशोधन हुनसक्छ त्यो दुई दलीय पद्धति समस्या समाधानको विकल्प होइन के त कानुन कानुनै आइन, केुटेरा कान यस्ता लुटेर यस्ता राजनीतिक दलहरूलाई नै हाली मुहाली गराउने गरी दुई दलीय पद्धति आज यो देश बिगारेको कले दुई हजार बाहन्न साल फागुन एक गतेदेखि नेकपा माओवादीले सशस्त्र युद्ध किन थालनी गरे हो कसको शासन विरुद्ध यही नेपाली काङ्ग्रेस सत्तामा थियो यिनै शेरबहादुर देउवा प्रधानमन्त्री थिए यिनकै टेबलमा लगेर चालिस बुद्रे चालिस बुधे मागपत्र राखेका थियो यिनै ओली माधव कुमार नेपालहरू प्रमुख प्रतिपक्षी दलका नेता थिए पटक पटक सत्तारोहण गरेकै थिए तर त तो शासनमा यिनीहरू थिए कुशासन दिइरहेका थिए जनता विरक्तिएका थिए जनता आन्दोलित थिए तर सरकार त अघि बढिसके नि निर्वाचन आयोगसँगै मिलेर ऐन संशोधन संविधान संशोधन गर्न उहाँको प्राविधिक कारण नमिल्यो भने एन संशोधन गरेर पनि थेरसो बढाइदिन सक्नुहुन्छ राजनीतिक दल सम्बन्धी एन अब अब संसदमा प्रस्तुत हुनेवाला छ होइन एउटा तपाईँको दृष्टान्त बङ्गलादेशै छ नि त सजिलो हो कि हामीलाई हेर्न अहिले त्यसो यदि त्यो तपाईँले एउटा एउटा सानो आरक्षण नीतिमा शेख शेखसिनाले अपनाउन खोजेको सानो त्रुटि सानो गल्ती त हो के र त्यो बङ्गलादेश बङ्गलादेश निर्माणको निम्ति योगदान पुर्याएका नागरिकहरूका सन्तानलाई आरक्षण नीतिमा प्राथमिकता दिन खोजियो जागिरको निम्ति आरक्षण नीति लागू गर्न खोजियो त्यति ठुलो इस्यु त थिएन नि त तर आम बङ्गलादेशी नागरिकहरूको लागि त त्यो विभेदकारी नीति भयो त्यो विभेदकारी नीतिका विरुद्धमा तिनजना विद्यार्थीहरूबाट सुरु भए रहेछ नि त आन्दोलन ती तिनजना विद्यार्थीहरूलाई विद्यार्थी नेताहरूलाई आलै पालो गरिकन लगभग मृत्युशयमा पुर्या एउटालाई पुलमुनि लगभग मऱ्यो भनेर छोडिएको रहेछ तर बाँचेर जब जुलुसमा सहभागी भयो त्यो विद्यार्थी नेता आगो बल्यो दनदनी आगो बल्यो त्यसपछि त्यसले गर्दा यी कुनै किसिमका पनि हत्खण्डाहरू जो अप्नाउन खोजिएको छ यी हत्खण्डाहरूले विद्रोह जन्माउँछ विद्रोहलाई दमन गर्न खोजियो भने शेख हसिना बन्ने बाटो पनि तयार हुन्छ फेरि यदि संविधान संशोधन र यस्तो थ्रेस होल्डहरू बढाउने क्रियाकलापमा सरकार लाग्छ यस्ता गलत क्रियाकलापहरूतिर जानुभन्दा सबभन्दा राम्रो के हो भनेदेखि देशमा प्र नेपाली जनतालाई आफ्नो शासक चुन्ने अधिकार दिनुहोस् यदि संविधानमा संशोधन गर्नु छ भने प्रत्यक्ष निर्वाह नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुन् संविधानमा लेखियो सार्वभौम सत्ता सम्पन्न भनेको के आफ्नो राष्ट्रध्यक्ष चुन्न पाउने कि नपाउने नेपाली जनताले आफ्नो देशको कार्यकारी प्रमुख चुन्न पाउने कि नपाउने को हो ओली केपी ओलीलाई कसले बनायो प्रधानमन्त्री ठगहरूले फटाहरूले भ्रष्टहरूले भ्रष्टहरूको समीकरण उहाँहरू के भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी गयौँ भने अहिले नेपाली जनताको चेतनाले यिनी पपुलिस्ट मैले यो शब्द तपाईँले भन्नु पपुलिस्ट बालेन शाहहरू पपुलिस्ट स्टन्टबाज रवि लामी छानेहरू आउँछन् कुनै देशले निकास पाउँदैनन् यो यो चेतनामा हामी प्रत्यक्ष कार्यकारी अरूलाई पपुलिस्ट बनेर त्यसको पपुल्यारिटीबाट किन तर्सिनु पर्यो आफू आफू पपुलर बन्न तयार हुन सक्नु पर्यो नि ताजहरू पपुलिस्टहरू अब काम गर्ने बिचौलियाहरूको स्वार्थमा काम गर्ने भ्रष्टाचारीहरूको स्वार्थमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्न खोज्ने बिचौलियाहरूलाई संरक्षण गर्न खोज्ने राजस्व माराहरूलाई संरक्षण गर्न खोज्ने कर ठग्ने व्यापारीहरूलाई संरक्षण गर्न खोज्ने अनि अरू पपुलर हुन थाले भनेर डाहा गरेर हुन्छ र

त्यसो भए नेपालको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी नै ने नेपालको ने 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 संविधान संशोधन गर्ने हो भने त्यता संविधान संशोधन गर्ने हो भने धेरैजसो राजनीतिक दलका नेताहरूले उठाएको आवाज हो प्रत्यक्ष र नै तयार छैनन् कार्य होइन नेपाली काङ्ग्रेसका तर्फबाट नि उठेकै हो नेकपा एमालेका तर्फबाट पनि केही नेताहरूले त उठाउनु भयो नि त आवाज नउठाएको होइन दोस्रो संविधान सभासम्म त केही कुरा राख्दै थियो केपी ओलीले उठाउनु मान्नु मान्नुभएको छैन माधव नेपालले मान्नु भएको छैन तर प्रचण्डले त मान्नु भएको छ योगेश भट्टराईले मान्नुभएकै हो युवराज गेवालीले मान्नुभएकै हो लोकप्रिय बन्नु पऱ्यो नि त लोकप्रिय कोही बन्छ जनताले पत्याउँछ भने बन्न दिनुहोस् प्रत्यक्ष कार्यकारी प्रमुख गरोस् न त काठमाडौँ महानगरपालिकाको प्रमुख बन्यो त hmm. बालन शाह उसले राम्रै काम गरेछ त तर काङ्ग्रेसले एमाले डराउँछन् त्यो बालेन शाह रवि लामछाने जस्ता मान्छेहरू राष्ट्रपति अथवा प्रधानमन्त्री बन्यो भने के होला यो हालत जनताको मतबाट निर्वाचित जनताको मतबाट निर्वाचित हुने व्यक्तिसँग डराउने हो भने संविधानमा लेखिएको जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर लेखिएको लेखिएकोहरू जन्मिन्छन् भनेर चिन्ता गर्छन् सार्वभौम सत्ता सम्पन्न शेरबहादुर देउवा र केपी ओली मात्रै हुन् यही त देखियो अहिले यिनी mm. दुईटा मात्रै हुन् सार्वभौम सम्पन्न के आम नेपाली जनता हुन् संविधानमा त सबै नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न भनियो सार्वभौम सत्ता सम्पन्न भनेको के त्यो व्याख्या गरौँ पहिला सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो देशको कार्यकारी प्रमुख चयन गर्दा mm. आफ्नो देशको कार्यकारी प्रमुखको लागि मतदान गर्न पाउनु नै सार्वभौम अधिकार हो यो बुझ्नु पर्यो यो बुझेर काम गर्नु पऱ्यो अनि बल्ल संविधान संशोधनको सार्थकता त्यहाँनिर आउँछ बनोस् बालेनलाई जनताले पत्याउँछन् भने बालेन, बालेन बनोस् केपी केपीओलीलाई पत्याउँछन् भने केपी ओली बनोस् गगन थापालाई पत्याउँछन् भने गगन थापा बनोस् जसले राम्रो काम गर्छ जसले लोकप्रियता हासिल गर्छ त्यो बन्छ अब नेपाली प्रसङ्ग ठ्याक्कै गगन थापाको विषयलाई अघि पनि मैले जोड्न खोजिरहेको थिएँ जस्तो काङ्ग्रेसका महामन्त्रीहरू पार्टीभित्र र यो सरकारका सन्दर्भमा जे जे बोलिरहेछन् उहाँहरू पनि गगन थापा र विश्वप्रकाश शर्माहरूको हातमा काङ्ग्रेस भन्ने पार्टी केही पनि रहन्छ होइन शेर्पा देउवाकै कब्जामा हो नेपाली काङ्ग्रेस अनि भन्न सकिँदैन अब अहिले अहिले जो गतिविधि भइराखेको छ तपाईँको यो गतिविधिले मलाई शङ्का लागिराखेको छ साउन तिस नेपाली काङ्ग्रेसको पक्षमै निर्णय आउँछ उपधारा तिन कार्यान्वयन गर्ने आदेश सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्छ त्यस कारण नेपाली काङ्ग्रेस अलिकति आफ्नो ब्याकग्राउन्ड बनाउँदैछ जस्तो लाग्छ मलाई त्यही बोल्दै हो त्यसो भए उहाँहरूले कुनै पनि गतिविधिहरू सहन्नौ गिरीबन्धु प्रकरण पनि हामी खोल्न लगाउँछौँ भनेर भन्नुहुन्छ पटक पटक आइरहेको छ कि छैन एउटै एउटै कोलिसन सरकारले चाहने हो भने सम्भावना नभएको विषय होइन पर्ने नै त्यही हो नेपाली काङ्ग्रेसले जस्तो <laughs> बालनको लोकप्रियतासँग तर्सिने होइन बालनको लोकप्रियतासँग डाह गर्ने होइन ईर्ष्या गर्ने होइन आफू लोकप्रिय बन्ने काम गर्नु पर्यो आफू लोकप्रिय बन्नलाई तपाईँले भन्नुभएकै जस्तो गिरिबन्धु टी स्टेटको फाइल खोल्नु पर्यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न दिनु पर्यो बेचन झालाई राम्रोसँग बयान गर्न दिनु पर्यो बेचन झा हेर्नुहोस् त तपाईँको प्राधिकरणलाई आउनु पर्ने एकजना एकजना ठुलो अपराधीसँग सट्टापट्टा गरेर नेपालमा ल्याइए रहेछ नि त बेचन झा त तपाईँलाई थाहा छ नि यो कुरो बङ्गलादेशका एकजना सांसद भारतमा आइपुगेका थिए यो दुई महिना अगाडिको कुरो मे मे महिनातिरको कुरो हो तिन पटक निर्वाचित भएर सांसद बनिसकेका मैले नामैले सम्झना गर्न सकिनँ बङ्गलादेशका सांसद भारतमा उपचारको लागि आएका रहेछन् उपचारको लागि आएको एकजना अब उनको महिलासँग केही सम्बन्ध रहेछ त्यो महिलासँग टेलिफोन सम्पर्क गरेर उनी इन्डिया आइपुगेका रहेछन् mm. उनी आएर त्यो महिलाको कोठामा पुगे कोठामा पुग्दा बित्तिकै उनको त्यहाँ हत्या गरियो mm. तुरुन्त तुरुन्तै बङ्गलादेशबाट आएकै दिन भारतको कोलकातामा Mm. उनको हत्या गरियो हत्या गरेपछि उनको निशंसतापूर्वक शरीरलाई टुक्रा टुक्रा बनाइयो mm. टुक्रा टुक्रा बनाएर तपाईँको पहिले छाला निकालियो त्यसपछि मासु निकालियो त्यसपछि हड्डीलाई टुक्रा टुक्रा गरियो अनि पोका पोकामा राखेर फ्रिजमा राखियो त तिनी पोका पोकालाई ठाउँ ठाउँमा लगेर कुनै पोको कता कुनै पोको कता रा, त्यो प्रहरीले ती पोकाहरू भेट्टाउन हम्मे हम्मे भयो त्यसमा चाहिँ अब तपाईँको त्यो मासुको व्यापार गर्नेलाई के भन्छ अब त्यो मासुको व्यापार गर्ने मान्छेले मात्र त्यस्तो टुक्रा टुक्रा बनाएर काट्न सक्छ भन्ने अध्ययनका आधारमा प्रहरीले मासुको व्यापार गर्ने एकजनालाई पक्रियो hmm. पक्रेपछि त्यसबाट सबै कुरो खुल्यो खुल्दा बित्तिकै एकजना अपराधी इन्डियाकै अपराधी रहेछ त्यो अपराधी भागेर hmm. नेपाल आइपुग्यो रहेछ नेपालमा नेपाल प्रहरीले पक्राउ गरेछ फेरि नेपाल प्रहरीले आफ्नो कब्जामा लिइसकेका हुनाले त्यो अपराधी पक्राउ परेछ नेपालमा भन्ने थाहा पाएपछि बङ्गलादेश प्रहरीले पनि नेपालसँग मागिरहेको थियो हामीलाई दिए यो अपराधीलाई हामी कारवाही गर्छौँ भनेर तर भारतको कलकत्तामा घटना भएको हुनाले भारत प्रहरीले पनि मागिरहेको थियो तर प्रधानमन्त्री प्रचण्डले सट्टापट्टा बेचन देऊ यो हत्यारालाई लग सट्टापट्टाको कुरामा मिल्यो अनि त्यसपछि तपाईँको नेपालगञ्जको भारत नाका छ जो रुपैडिया त्यो रुपैदियामा गएर बेचनलाई लियो यसलाई दियो त्यसरी सट्टापट्टा भएको त्यत्रो हत्याकाण्डको आरोपी भारतको प्रहरीलाई सुब्बिएको छ त्यो मूल्यमा आएको छन् त्यो मूल्यमा आएको बेचनझा तर यो बेचनझाले सही बयान गर्ने हो भने यहाँका हाई प्रोफाइलका मानिसहरू जान्छन् सिधै जेल जान्छन् आज राणाहरूलाई प्रत्यक्ष भन्छन् आज राणाको त्यस्तो संलग्नता छ होइन बयान गरेर दिनु पऱ्यो के हो तथ्य भन्ने कुरो त बाहिर आउँछ नि त यदि थिएनन् भने यत्रो फेरबदल किन गरियो मेरो बदनाम बदनाम गर्न गर्न मेरो राजनीतिक समाप्त पार्न सबै कुराहरू आइरहेको चर्चामा आएका पात्र चर्चामा आएका पात्रहरू आर्जु राणा हुन् बालकृष्ण खाँड हुन् टो बाजु रायमाझी हुन् टेकनाय टेकनारायण पाण्डे हुन् तपाईँको के अरे इन्द्रजित राई हुन् इन्द्रजित राई त इन्द्रजित राई हुन् रामबहादुर थापा बादलका छोरा भैयाले टोपबहादुरका छोरा भैयाले लगायत यी जति पनि चर्चाको शिखरमा पुगेका छन् केपी ओलीका स्वकीय के सचिव प्रेम राई तत्कालीन तत्कालीन गृह सचिव प्रेम राई तत्कालीन एसपिओ कि एसएसपी हो बसन्त कुँवर यी सबैका नाम त हाई प्रोफाइलमा रहेका व्यक्तिहरूका नाम त आए नि तथ्य जब बाहिर आउन खोज्यो त्यसपछि छटपटी बोसपमा अनि mm -hmm. एकका एक बेचन झा पक्राउ परेको दुई दिनपछि यो सत्ता समीकरण नाटकीय ढङ्गबाट फेरबदल हुनुले आशङ्का त जन्मा आयो नि त यो गलत हो भन्ने कुरो पुष्टि गर्नलाई त स्वच्छ ढङ्गले अनुसन्धान गर्नुहोस् न त्यसो भए केपिओली तिस गते केपिओली सरकार ढल्न सक्छ ढल्न सक्छ ढल्न सक्छ सम्भावना बलियो छ अब अन्य कुनै अनुसन्धानको आदेश पनि गर्न सक्छ अदालतले किनभने परख छ बहसको दौरानमा ड्यामै अब धारा छिहत्तर र उपधारा दुई र तिनको व्याख्या गर्ने हो खास गरी उपधारा दुईको उपधारा दुई पटक प्रयोग गर्ने हो सक्छ विषय उपधारा दुई यति पटक प्रयोग गर्ने भन्ने कुरो त्यहाँ व्यवस्था छैन तिस दिनभित्र दुई अनुसार नियुक्त गर्ने हो निर्वाचन सम्पन्न भएको तिस दिनभित्र अनुसार प्रधानमन्त्री नियुक्त गर्ने र नियुक्त भएको तिस दिनभित्र विश्वासको मत प्राप्त गर्ने विश्वासको मत प्राप्त गर्न नसकेपछि उपधारा तिन अन्तर्गत सबभन्दा ठुलो राजनीतिक शक्तिको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने उनले पनि तिस दिनभित्र तर राष्ट्रपतिको आफ्नो विवेक हो राष्ट्रपतिले धारा अन्तर्गत भन्न मिल्दैन संवैधानिक राष्ट्रपतिलाई विवेक भन्न मिल्दैन संवैधानिक राश... राष्ट्रमा संवैधानिक राष्ट्रपति भनेको संविधानले निर्दिष्ट गरिन्छ संविधानको रक्षक हो स्वैच्छिक प्रयोग गर्न पाउने अधिकार राष्ट्रपतिलाई छैन यो कुरा सबभन्दा पहिले राष्ट्रपतिले बुझ्नुपर्छ तर राष्ट्रपतिले त्यहीँनिर गल्ती गर्नुभएको छ राष्ट्रपतिबाट भएको संविधानको धारा उपधाराको प्रयोगको त्रुटिलाई सच्याउने भनेको अन्तिम रूपमा सर्वोच्च अदालतले हो सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने अधिकार राख्छ अब अलि अलिकति फरक प्रसङ्ग केही समय यसो जोड्छु त्यसपछि होला स्वर्णिम आग्ले मोन्रोडक्ट्रिनको कुरा उठाइरहेको थिए मोनोडक्ट्रिन अन्तर्गत शक्तिशाली देशका त्यसका वरिपरि रहने देशहरू चाहिँ उसको छाना मुनि रहनु स्वाभाविक हो भनेर उहाँकै पार्टीको कार्यक्रममा भन्नुभएको थियो बिस्तारै हुँदा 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 त्यो विषय संसद पनि प्रवेश गरेको छ तपाईँलाई थाहा होला उहाँ स्वयंले जवाफ दिनुभयो सुन्नुभयो स्वर्णिम वाग्लेको जवाफ मैले स्वर्णिम वाग्लेको सुने मैले तपाईँ एउटा राष्ट्रवादी देशभक्त एउटा नागरिक मैले मैले राजनीति मैले मैले सुने चित्त बुझेँ त्यो जवाफ होइन सुन्नु म भन्दैछु तपाईँको स्वर्णिम वाग्ले व्यक्त गरेको विषय आपत्तिजनक छ यसमा कुनै शङ्कै छैन स्वर्णिम वागले बोल्दाखेरि कुनै शक्तिशाली राष्ट्रको चाहना के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कोणबाट बोल्नुभयो व्यावहारिक भइदिनुपर्छ हामी नेपालीले हाम्रो नेपालको आवश्यकता के हो त्यो बुझेर बोल्नुपर्छ हामी हामी बोल्ने त्यहाँनिर हो तर स्वर्णिम वागले भन्दा आफूलाई देशभक्त भन्ने नेताहरूले गरेका राष्ट्रघाती सन्धि सम्झौताहरू मेरो निम्ति सबभन्दा आपत्तिजनक छन् चाहे विगतकालमा भारतको चाहनामा गरिएका स्वर्णिम अग्ले भारतको चाहनामा बोले सोच्नुपर्छ भने उनले बोले तर भारतको चाहनामा विगतकालमा हाम्रा नेताहरूले गरेका छन् स्वर्णिम अग्ले बोले नेताहरूले गरेका छन् दौरा सुरुवाल कोट टोपी लगाएर राष्ट्रवादी राष्ट्रवादी पोसाक लगाएर राष्ट्रवादी नेता बनेर यिनै नेताहरूले ने दस्तखत गरेका छन् गण्डकी सम्झौतामा यिनै नेताहरूले ने दस्तखत गरेका छन् यो अर्को कोशी सम्झौतामा महाकाली सम्झौता त्यस्तै यिनै नेताहरूले गरेका छन् महाकाली सम्झौतामा यिनै नेताहरूले दस्तखत गरेका छन् माथिल्लो कर्णाली सम्झौतामा यिनै नेताहरूले दस्तखत गरेका छन् अरुण तेस्रो अरुण चौथो पश्चिम सेती लगायतका अब उच्च कोशी बाँध यिनीहरूको टार्गेट छ राष्ट्रघात भारतको चाहना जस्तै स्वर्णिम वाग्ले भने जस्तै स्वर्णिम वाग्ले त भने, भने मात्रै अहिले सत्तामा रहेका प्रमुख प्रतिपक्षीको भूमिकामा रहेका सबै नेताहरूले उच्च कोशी बाँधमा दस्तखत ठोक्दैछन् यिनै नेताहरूले संसद भित्रबाटै गरे नागरिकता विधेयक पारित यिनै नेताहरूले ने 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 गरे संसदबाट एमसिसी सम्झौता पारित अमेरिकाको चाहना के हो भनेर स्वर्णिमवाग्ले भने जस्तै ठुला राष्ट्रको चाहना बुझ्ने काम भयो त्यहाँ पनि एमसिसी सम्झौता स्वर्णिमवाग्ले स्वर्णिम वाग्ले यी सबै नेताहरूको क्रियाकलापलाई मध्यनजर गरेर अभिव्यक्ति दिएका हुन् म पनि यति बोल्न भइहाल्छ भनेर बोल्दा भइहाल्छ भनेर बोलेका हुन् तर त्यस कारण त्यो उनको अभिव्यक्ति पनि आपत्तिजनक अभिव्यक्ति हो उनले नेपालको आवश्यकता के हो भन्ने कुरा बोल्नु पर्थ्यो विदेशी शक्तिको आवश्यकता के हो हामीभन्दा ठुला राष्ट्रहरूको शक्ति राष्ट्र सम्पन्न राष्ट्रहरूको शक्तिशाली राष्ट्रहरूको चाहना के हो भन्ने कुरातर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर अरू जेसुकै डक्ट्रिनका कुरा गरौँ हामी ती डक्ट्रिनहरूभन्दा पनि यो पतनोन्मुख दृष्टिकोण हो यो पतनको बाटोतर्फ जान खोजेका नेताहरूको गलत दृष्टिकोण हो यो राजनीतिक रूपमा विचलन भएको एउटा पाटो हो भन्छु म यसलाई हस् अमूले समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई